हेलो गाइज वाट्सअप न्यू डेज न्यू भिडियो लिएर आइसकेको छु। आज चाहिँ म यसो यहाँ फायरवर्कतिर हेर्न आएको दाइ र म। हेलो हेलो दाइ, हाम्रो दाइ हुनुहुन्छ। लास्टै जाडो। सो हामी चाहिँ हानाबी फायरवर्क हेर्न आएको। सो कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु गाइज। ए मान्छेहरू छ भिडभाड। यता फ्यामिली मार्टमा पनि पुरै भिड छ। आएछ अलि जाडो छैन, चिसो मौसम। धेरै टाढा आइपुग्यो। हजुर सो यता झिलिमिली अनि यस्तो पुरै समुद्र, पुरै मान्छेहरू आएर हेरिरहन्। पुलिसहरू पनि छैन। यता हाम्रो दाइ हुनुहुन्छ। पुरै जापानिजहरू आएर यहाँ लाइन लगाइरहेको छ होइन। त्यहाँ हान्ने त्यहीँ यतै हान्छ होइन। सो गाइस यहाँ त मान्छे छ है। मान्छे जाने आइरहेछ। मान्छे छ। मान्छे खोइ दाइ कहाँ गयो। मान्छे आइरहेछ, म कालो भइरहेछ। सो यहाँ चाहिँ सबजना हानाबी हेर्न आएको गाइजहरू। यता हाम्रो दाइ हुनुहुन्छ अगाडि। हेलो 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 दाइ। अब टक्क अब हुन लाग्यो यस्तो फोकस।
सिद्धो सिद्धो एकछिन सिद्धो सो गाइज सिद्धो गाइज अलिकति हानेर म त कस्तो कालो देखेको त अब हामीले खान लाग्यो दाइ यता पोट्याटो र यो चिकन जम्दै सो गाइज यता दाइ र म चाहिँ फर्किँदै फर्किको ताने चिसो चिसो लास्ट सो म छु गाइज जाडो पऱ्यो कस्तो जाडो भयो केटाहरू के गर्ने केटाहरू लास्ट जाडो पुग्यो राति कति बजी थाहा छ 1 बजी लाग्छ 1 बजी ला सबजना 1 बजी राति हेरी जाडो भएर कामिरहेछन् कोही साइकल यसो डोराइरहन् कोही गर्लफ्रेन्ड डोराइरहन् कोही बुढी डोराइरहन् यता दाइ चाहिँ भाइ डोराइरहनु भा त्यस्तो छ यताभरि यस्तो छ यहाँ पुऱ्यो यो साइडमा समुद्र साइकल डोराउने केटाहरू guys. Right, right.